सबैमा नमस्कार, म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। यस कार्यक्रममा हामीहरूले ज्योतिष, वास्तु र रत्नसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामी मनुष्य गणका बारेमा जानकारी दिन गइरहेका छौँ। गण शब्दको अर्थ समूह हुन्छ। ज्योतिषीय दृष्टिले हेर्दा 27 नक्षत्रहरूलाई 9-9 समूह बनाई 3 गणमा विभाजन गरिएको छ। त्यसमध्येमा भरणी, रोहिणी, आद्रा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, पूर्व साढा, उत्तर साढा, पूर्व भाद्रपदा र उत्तर भाद्रपदा, यी 9 नक्षत्रमा जन्मने व्यक्तिहरूको मनुष्य गण हुन्छ। यसरी यी 9 नक्षत्रहरूमा जन्मिने व्यक्ति जसको मनुष्य गण हुन्छ, ती मनुष्य गण भएका व्यक्तिहरू विशेष गरी कर्मप्रति लगाव राख्ने हुन्छन्। सामान्य रूपमा कर्म गरेपछि फल प्राप्त गर्न सकिन्छ भन्ने विषयमा विश्वास राख्छन्। धेरै दौडधुप गर्न सक्ने हुन्छन् तर कम दौडधुप गर्न मात्रै रुचाउँछन्। शारीरिक रूपले दौडधुप गर्न प्रशस्तै सके पनि उनीहरूको रुचि भने कम हुन्छ, धेरै दौडधुप गर्न मन पराउँदैनन्। मनुष्य गणका मानिसहरूको जीवन अत्यन्तै सुन्दरताका साथ व्यतीत हुन्छ, अत्यन्तै आनन्दका साथ उनीहरूले आफ्नो जीवनयापन गर्न सक्छन्। मान सम्मान प्राप्त गर्नका लागि अत्यन्तै लालायित हुन्छन्। मनुष्य गणका मानिसहरूको कुरा अरूहरूले अत्यन्तै चाख दिएर सुन्ने हुन्छन्। मनुष्य गणका मानिसहरू प्राय गरी आफ्ना कुराले, आफ्ना विचारले अन्य व्यक्तिहरूलाई अत्यन्तै चाँडै आकर्षित गर्न सक्ने सामर्थ्यवान हुन्छन्, धेरै उत्साहित हुन्छन्। सामान्य रूपमा उनीहरूको जीवनयापन सुन्दर रूपले नै व्यतीत हुन्छ भन्न सकिन्छ। सात्विक खालका हुन्छन्, विशेषतः शाकाहारी भोजन गर्न मन पराउने भए पनि विविध कारणले गर्दा मांसाहारी भोजन गर्न थालेका भए पनि उनीहरू जीवनको उत्तरार्धमा बिस्तारै आफै सात्विक बन्दै जान्छन्। यसरी हेर्दा मनुष्य गणका मानिसहरूको जीवनलाई सामान्य गरी निहाल्दाखेरि अत्यन्तै सुन्दर, अत्यन्तै आनन्ददायी र सफलीभूत हुनका लागि उद्यतरत रहने गर्दछन्। धन्यवाद।